स्नेहले जेउ भन्ने गर्छ र जेउ मान्छ र के भो बुझु खाले भने करेला खानु खान्छ तिम्रो बुझे करेला जाडसी खानु मुखमा करेला निस्किन्छ हेर्नुमा हेर्दैन खराब यसरी किच्चिँदैन नै हावामा दिँदैन दात यो त बिसाको कहीँ पसाउने त कत हुन्छ कहाँ जस्तै बल्छ त कहाँ आएको छोडेर ल मैले दुधले फुट्छ नि तर चाहिँ नभए त लिटो खुवाउनु पर्छ उखान्छ मुतेको होला हेर न राज्यको चाहिँ खप्न रहेछ खम्मेको कुन्जुरी किसिया त बाहिर ठाउँले आमा पनि दिएर गेला त्यसै म बिलाछु तेरा न यो त घुम्नु पर्यो बाहिर म भाइको बडा नि अन्डा थुक्पा खाऊँ न सुप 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 बनाएर अनि अहिले आएर चाहिँ म यहाँ मासु काट्दैछु भुटेर खानलाई लक्ष्मीले चाहिँ दाल झनेर अहिले नानी खिलाउँदैछ के हो त रे हुँदैछ चिउराहरू कामेर ए टोपी भए पनि त हुन्थ्यो त लिलेको उठाइदियो देउन त खोलाको रातो रात चाहिन्छ नि त उठाइदिनु कसरी के गर्ने धामी चाहिन्छ कालो चाहिँ यसमा पाल्नु धामी है यस्तो घर जा अब त त्यो काम छैन यहाँ यसो बाजेले त त्यहाँ सबै सपोर्ट गर्नु नि त थरी थरी छ थरी र यो बानी हुन्छ यार काखमा त बोक्ने हो अब रोइ रोइ छोरा ठिकै छ त धर्मै हो त बन्धु बिरेको लसुनहरू पिस्दिउँ पिस होइन त्यो चाहिँ हाल्नुपर्छ है यो सानो गरेर हुन्छ है तारमै गरौँ अरूको सुपुत्रलाई अनि
तिमी त हेर्दा त्यस्तो कति जस्तो आशु भात खाना हो भात खानु नरुनालु के रुको के भयो तँलाई किन गर्छस् लक्ष्मी तिमीले पढा बोर्डको लिएर आऊ किन माथि नभइलो कता कतो स्नेहा खाए दाजु चम्चा लिएन पर कति रहेछ चम्चीहरू परा स्नेहले जाऊ न चार दाल त्यसमा के मासु स्नेह भेटेको पो स्नेह यो लक्ष्मी लाक्समी बोल्नु बाँसको छैन जिग्देको त बिजाएर चाहिँ नदिए